नमस्कार। फरक विचार, फरक व्यक्तित्व र फरक प्रसङ्गको सङ्गम कार्यक्रम वैचारिक मन्थनमा यहाँहरूलाई स्वागत छ। म सचिना। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीले अत्यन्तै सुन्दरी चर्चित गायिका ऋतु कणेलसँग कुराकानी गर्नेछौँ। उहाँले 2070 सालदेखि निरन्तर गीतका एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ। उहाँले पछिल्लो समय ल्याउनु भएको अलिअलि लजाउँदै गीतले सर्वोत्कृष्ट छायाछवि अवार्ड समेत प्राप्त गरेको छ। आज हामीले उहाँको साङ्गीतिक यात्रा र उहाँको व्यक्तिगत जीवनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रम उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म गायिका ऋतु कणेलको तर्फबाट नमस्ते साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यहाँको लय शब्द तथा स्वरमा सजिएको अलिअलि लजाउँदै गीतबाट हामी कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। हुन्छ, हस्, थ्याङ्क यू सो मच। यसपालि मैले 30 गीत लिएर आएकी छु, अलिअलि लजाउँदै, जो सबैले एकदम मन पराइदिनु भएको छ। दिदीबहिनीहरूले टिकटकमा हजारौँ टिकटकहरू पनि बनेका छन् र सबैले माया गरिदिनु भएको छ। म त्यही गीत सुनाउन चाहन्छु। सोर सिङ्गार गरी चिटिकै परी, सोर सिङ्गार गरी चिटिकै परी, छम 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 पाउजु बजाउँदै, सौभाग्य नारी रातोमा सारी, सौभाग्य नारी रातोमा सारी, अलि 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 मत लजाउँदै, घिन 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 घन्काइदे मादलो नाच्छु म गाजलु, बारुली कम्मर मर्काउँदै, घिन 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 घन्काइदे मादलो नाच्छु म गाजलु, माइती घरको आँगन थर्काउँदै। यति मिठो गीत कसरी सिर्जना गर्नुभयो? हजुर, अब हरेक कुराले छोयो मलाई शब्द, होइन, लेख्न मन लाग्यो। लेख्दा लेख्दै अनि लेखेँ, हरेक कुरा सम्झेँ, आफ्नो छेउछाउ भएका कुराहरूलाई पनि सम्झेँ र मेरो मनले चाहिँ मलाई त्यो क्रिएसन गर्न बाध्य गरायो। लेखेँ। हजुर, यहाँको आफ्नो सृजनाले अवार्ड पाउँदा कस्तो महसुस गर्नु? एकदमै खुसी। मलाई यति खुसी त जीवनमा, होइन, मैले यति वर्षदेखि यो साङ्गीतिक क्षेत्रमा लागेँ र मेरो आफ्नै शब्द सङ्गीतले पाउँदा चाहिँ म एकदमै खुसी महसुस भयो। मलाई त्यो बेला चाहिँ मैले आफूले गरेको दुःख मेहनत सङ्गीतमा जुन मैले गरेको त्यागको चाहिँ अलिकति भए पनि फल प्राप्त गरेछु भन्ने लागिरह्यो। गीत सङ्गीतमा लाग्ने प्रेरणा कोबाट पाउनु भयो? प्रेरणा त सर्वप्रथम मेरो आत्माले नै मलाई भन्यो, होइन, तिमीले गीत सङ्गीतमा लाग भनेर मलाई प्रेरणा दियो। त्यसपछि मलाई मेरो साथीभाइले, मेरो स्कुलको टिचरहरूले पनि मलाई एकदमै प्रेरणा दिनुभयो। तिम्रो स्वर एकदम राम्रो छ, होइन, एकदमै लाग्नुपर्छ भन्नुभयो। अनि अर्को कुरा के थियो भने त्यो बेला अटो भर्ने चलन थियो कि, हजुरलाई पनि थाहा छ होला, होइन, हामी सानो हुँदा, अहिले त छैन। हाम्रो चाहिँ साथीभाइको अटो भर्थ्यौँ। त्यो अटो भर्दाखेरि चाहिँ मलाई पढाउने मेरो टिचर, हजुर, अनि अझ उहाँको म व्यक्तिगत नाम पनि लिन चाहन्छु, बिन्दु सुवेदी, जस्तै मलाई नेपाली पढाउनुहुन्थ्यो र हाम्रो इकोनोमिक्स पढाउनुहुन्थ्यो कि उहाँले मलाई। अनि मलाई मिसले तिमी यस्तो राम्रो, मैले मलाई अटो भर्न दिएको थिएँ, तिमी यस्तो राम्रो स्वर छ तिम्रो, तिमीले आफूभित्रको क्षमतालाई कहिले पहिचान गरेकी छौ ऋतु, आफूभित्रको क्षमतालाई पहिचान गर, तिमी चाहिँ गीत गाऊ। तिमीले गाउँदै गएपछि म बुढेसकालमा चाहिँ सञ्चारको माध्यमबाट तिम्रो सामिप्य भएको अनुभव गर्नेछु, तिमीलाई मेरो आशीर्वाद छ, यिनलाई सधैँ तिमीले प्रार्थना गर्नु भनेर सरस्वतीको एउटा फोटो राखिदिनु भएको थियो कि त्यसमा। त्यो अहिले पनि मसँग छ। त्यहाँबाट प्रेरणा मिल्यो। हुँदाहुँदै सबैजनाको साथीभाइको माया सबैले प्रेरणा दिनुभयो। र अनि पछि जब म चितवनबाट काठमाडौँ आएँ, त्यसपछि चाहिँ मेरो सङ्गत कोमल ओलीसँग पनि भयो, गायिका कोमल ओली, अहिले त माननीय हुनुहुन्छ। अनि दिदीले पनि मलाई एकदमै प्रेरणा दिनुभयो, यो साङ्गीतमा अगाडि बढ्नलाई साथ दिनुभएको थियो। त्यसरी नै म अगाडि बढेँ। हजुर, यहाँ चाहिँ गीत सङ्गीतमा लाग्दै गर्दा घर परिवारको साथ सहयोग कस्तो पाउनु भयो? सुरुमा त के थियो भने मेरो फ्यामिली चाहिँ व्यापारी, होइन, व्यापार नै, किनकि यो गीत सङ्गीत भन्ने कुरा पैसा हुँदैन भन्ने थियो नि त। अनि त्यस्तो भए पहिला त उहाँहरूको सहयोग मैले पाउन सकिनँ। जसले गर्दाखेरि मैले म्युजिकलाई भन्दा पनि मैले अर्को सब्जेक्टलाई मैले छान्नु पऱ्यो कि। अनि त्यो अनुसारले फ्यामिलीको इच्छा बमोजिम मैले कमर्स पढेँ बिजनेसको लागि। तर मेरो अन्तरात्माले चाहिँ मलाई सङ्गीतमै लाग्नको लागि चाहिँ सधैँ घचघचाइरहेको कि। त्यसले गर्दा चाहिँ मैले बिस्तारै फेरि सङ्गीततिरै आएँ। अनि पछि चाहिँ मेरो फ्यामिलीले मलाई एकदम साथ दिनुभयो। सुरुवाती समयमा त्यहाँले सङ्घर्ष पनि गर्नु पर्यो होला गीत सङ्गीतमा लाग्दै गर्दा? कस्तो खालको सङ्घर्ष गर्नु पर्यो? सङ्घर्ष त गर्नु पर्यो, किनकि यो माहौल एकदम ठुलो छ, हजुरलाई थाहै छ। हरेक प्रकारका यहाँ मानिसहरू छन् यो गीत सङ्गीतमा आउनलाई, र सोझो मान्छेलाई, नबुझेको मान्छेलाई यहाँ घुमाइन्छ कि, घुम्छ क्या त्यो पनि हुन्छ। अब कतिपय अब सङ्गीतकारहरूले अब गीत गरिदिन्छु भनेर पहिले पैसा पनि लगिदिने, गीत नगरिदिने, समयमा गीतहरू नदिने,
होइन अनि स्टुडियोमा धाइरहनु पर्ने आफ्नो समयमा बोलाएर पनि उहाँहरूले जस्तो मलाई गीत गाउन बोलाउनु भएको छ भने मैले कुर्नु पर्थ्यो के मेरो टाइममा चाहिँ उहाँले अर्कोलाई राखिदिनुहुन्थ्यो त्यो एउटा व्यवस्था थियो कि बुझिन्थेन नि त अहिले जस्तो थिएन नि त्यस्ता अनेक त्यो भोगाईहरू मैले सङ्घर्ष चाहिँ त्यसरी गर्नु पर्यो गीत सङ्गीतमा चाहिँ पहिला सुरुवातीको दिनमा कलाकारहरूलाई धेरै नै गाह्रो थियो एउटा घर परिवार समाजले हेर्ने दृष्टिकोण फरक थियो होइन तर अहिले यो पछिल्लो समय चाहिँ यहाँले कस्तो देख्नु भएको छ समाजले हेर्ने कलाकारलाई हेर्ने दृष्टिकोण त एकदम राम्रो छ है कलाकार भनेपछि हजुरलाई के छ एकदम माया गर्नुहुन्छ अनि कतै जानु पर्यो भने पनि अब पहिला नचिनेको मान्छेले म चाहिँ कलाकार हो है भनेपछि उहाँहरूले एउटा स्थान अलिक फरक हुन्छ कि फलान त कलाकार हुनुहुन्छ है उहाँलाई चाहिँ गर्नुपर्छ है भनेर एकदम राम्रो रेस्पेक्ट पाउँछु मैले अझ हाम्रो देशमा भन्दा त विदेशमा त झन् बढी रेस्पेक्ट पाउँछु क्या तर राम्रो छ नेपालमा पनि कलाकारहरूलाई माया गर्नुहुन्छ त्यो पहिला भन्दा अहिले एकदम राम्रो छ अहिले विशेष गरी महिला कलाकारमा त्यस्तो खालको कुनै दिन पीडा भोग्नु पर्यो यहाँसँग अनुभव छ मलाई चाहिँ त्यस्तो किन हो अब म अब आफू पनि पढे लेखेर होला कहिले पनि मैले झुक्न जानेन कि त्यस्तो कुरामा चाहिँ म पहिले क्लियर कुरा गर्थेँ होइन र म कहिले पनि हेपिएर काम गरिनँ हजुरलाई भन्नुपर्दा त्यो भएको भएर चाहिँ त्यस्ता पीडाहरू थिए अरे धेरै विदेशहरू जाने जस्तै यो हाम्रो साउथ कन्ट्रीहरू हुन्छ नि दुबईतिर त्यतातिर जानेलाई चाहिँ एकदम दुःख हुन्छ कतिले चाहिँ आयोजकले पैसा खाइदिने बाटोमै अनि कति अलपत्र गराउने भन्ने पनि छ अरे कि तर म चाहिँ परेको छैन अहिलेसम्म चाहिँ है भन्नुपर्दा भगवान् कृपाले म चाहिँ जहाँ प्रोग्राममा जान्छु जे भनेको छु त्यो चाहिँ पाएको छु त्यस्तो पीडा चाहिँ भोग्नु परेको छैन यहाँले अध्ययन कहाँसम्म पुऱ्याउनु भयो मैले अध्ययन चाहिँ अहिले कमर्सबाट त कहाँ सकिसकेँ पढाइ र म्युजिकबाट नि मैले मास्टर सकेँ र अहिले मैले नयाँ अब हाम्रो त ऊ गर्नुपर्छ थेसिस गर्नुपर्छ नि त त्यही भएर चाहिँ मैले सोरठी भन्ने मेरो चाहिँ गाउँ गलकोट बागलुङ गलकोट अनि गलकोट मेरो माथि गाउँ छ बिरकोटको चाहिँ सोरठी त्यहाँको सोरठी नृत्यको चाहिँ मैले रिसर्च गरिरहेको छु अहिले चाहिँ त्यही काम गरिरहेको छु यहाँलाई एउटा गायिका ऋतु कणेल भनेर चाहिँ कुन गीतले चिनायो मलाई चाहिँ ऋतु कणेल भएर चिनाएको गीत चाहिँ कमल खत्रीको बतास भन्ने गीतले चाहिँ मलाई आज राम्रो मार्केटमा मान्छेहरूले धेरै सुन्नु भएको है त्यो गीत चाहिँ सुनाउनु त्यो गीत ए हस् मलाई पनि मनपर्छ त्यो पप प्याटर्नको जसमा मैले आफैले अभिनय पनि गरेको छु है त्यही गाउन चाहन्छु बतास आए उडाइ लाग्ला माया परा परा किन मान्छौ डराउन वरा माया ओरा किन मान्छौ डराउन वरा माया ओरा यो जीवनको छैन भरा माया लाउनु मनले छैन भोकारा यो जीवनको छैन भरा माया लाउनु मनले छैन भोकारा एक बारको यो जुनीमा किन परा माया आउन वरा माया ओरा थ्याङ्क यू पप गीत पनि यति राम्रो गाउनुहुन्छ पप गीतलाई किन निरन्तरता दिन सक्नु भएन होइन यस्तो छ गीत सङ्गीत भन्ने कुरा के छ भने एउटैमा लागेर नहुने रहेछ है अब भनौँ न कुनै ठाउँमा जाँदाखेरि अब भर्खरको टिनेजले त्यही खालको गीतहरू खोजिरहेको हुन्छ होइन बुढा अब अलिकति गाउँतिर जाँदाखेरि बुढापाकाहरूले त्यस्तै खालको गीतहरू खोजिराख्नुहुन्छ कि र अर्को कुरा हामी कलाकारलाई के छ भने हामी मेला महोत्सवमा बढी बिजी हुन्छौँ र हाम्रो मेन स्रोत भनेको आम्दानीको स्रोत भनेकै मेला महोत्सव जिल्लामा हुने कार्यक्रमहरू त्यहाँ चाहिँ पप प्याटर्नका गीतहरूमा त चल्दैन हजुरको होइन सबै खालको गाउनु पर्ने भएको भएर चाहिँ मैले सबै गीतलाई चाहिँ प्राथमिकता दिनको मेन कारण पनि त्यो हो यहाँलाई अध्ययन गर्न सजिलो कि गीत गाउन सजिलो गीत गाउन पनि गाह्रो छ अध्ययन गर्न पनि गाह्रै छ आफ्नो ठाउँमा गाह्रो छ यहाँको सिङ्गापुरे फरिया 2074 सालमा ल्याउनु भयो होइन त्यसबारेमा अलिकति बताइदिनु हजुर लोकनाथ सापकोटा उहाँले लेख्नु भयो हो है अनि उहाँले चाहिँ मलाई ल तिमीलाई ठ्याक्कै मिल्छ ऋतु भनेर भनेपछि मैले यो गीत गाएको हो र मन पनि पराइदिनु भएको थियो धेरैले यो गीत गाउँछु है त मेरा त दाजै सिङ्गापुरे लाहुरे मेरा त दाजै सिङ्गापुरे लाहुरे सिङ्गापुरको फरियाल गाउँदै नाचे छमछमी कम्मर गाउँदै आफू त बिहे नभएकी चेली
आफू त बिहे नभएकी चेली अब लाउँछु नजरिया कर्काउँदै सिङ्गापुरको फरिया पमर लर्काउँदै नाचे छमछमी कम्मर मर्काउँदै। थ्याङ्क यू। पछिल्लो समय के व्यस्त हुनुहुन्छ? अहिले भर्खरै मेरो 30 सकियो हजुर। र अब फेरि नयाँ गीत आउँदैछ मेरो। यो चाहिँ डुएट छ। यो चाहिँ रोइला गीत हो जसको रेकर्डिङ भइसकेको छ। अब भिडियो गर्नु बाँकी छ। श्रीष देवकोटा र मेरो शब्दमा रहेको स्वरमा रहेको श्रीष देवकोटाको शब्द सङ्गीत र मेरो र उहाँको स्वरमा रहेको रोइला गीत आउँदैछ। त्यसको काम गर्दैछु र त्यो पछि चाहिँ मेरो अर्को गीत आउँदैछ। त्यो चाहिँ अलिकति डिजे अलिकति पप प्याटर्नको गाना छ। यसमा चाहिँ डाक्टर रामप्रसाद दाहालज्यूले शब्द लेख्नु भएको छ होइन। सङ्गीत चाहिँ कल्याण सिंहले गर्नुभएको छ। त्यो अलिकति डिस्को टाइपको गीत पनि आउँदैछ। रिदम कडेलले गर्नुभएको सङ्गीत गर्नुभएको एउटा गीत छ। त्यसको कामहरू हुँदैछन्। लगातार गीतहरूको काम गरिरहेको छु। यहाँको जन्मस्थान कहाँ हो? मेरो चितवन। बाल्यकाल कसरी बित्यो? बाल्यकाल एकदम रमाइलोसँग बित्यो मेरो। भन्नुपर्दा नारायणीको छेउमा घर है। अनि नारायणीको बालुवामा खेलेर बालुवाका घरहरू बनाएर अनि पानीमा छालहरूमा रमाउँदै होइन ती नारायणीका त्यो ढुङ्गाहरू हुन्छन् नि रहेका चट्टानहरूमा कुद्दै घाम ताप्दै बालुवा खेल्दै साथीभाइसँग रमाउँदै सिन्कामारी खेल्दै कहिले इट्टा छोई खेल्दै एकदम रमाइलोसँग बित्यो बाल्यकाल। घरमा को हुनुहुन्छ? घरमा चाहिँ अहिले चाहिँ मेरो बुवा मुवा हुनुहुन्छ सँगै, दादा हुनुहुन्छ, भाउजू, हामी बिग फ्यामिली छौँ अनि बच्चाहरू छन्। मेरो एउटा दादा चाहिँ बाहिर हुनुहुन्छ, डक्टरहरू दुईजनै दादा भाउजू, उहाँहरू अमेरिका हुनुहुन्छ र सानो दादा ठुल दादा अनि उहाँको फ्यामिली अनि बुवा मुवा म घरमा छौँ। पछिल्लो समय यहाँ निकै चर्चित गायिका हुनुभएको छ, अहिले चाहिँ बुवा आमाले के भन्नुहुन्छ? बुवा आमाले मलाई तिमीलाई एकदम राम्रो छ, नो बन्धन नो टेन्सन होइन, तिमी अब आफ्नो निर्णय हो, तिमी पढे लेखेको छौ, बुझेको छौ, तिमीले सक्छौ, आफ्नो खुट्टामा उभियौ होइन, आफ्नो काम गर, तिम्रो इच्छा हो भन्नुहुन्छ। किनकि अहिले त अब यो समय पनि परिवर्तन भइसक्यो नि त, छोरीले बिहा गरेर घरै जानुपर्छ भन्ने छैन, कमाउनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, अरूको भरमा बस्नु भएन, बाँच्नु भएन, त्यही हो, खुसी हुनुहुन्छ। विवाह कहिले गर्नुहुन्छ? विवाह थाहा छैन, थाहै छैन, गर्नु त गर्छु होला, कहिले गर्छु। किन विवाह गर्नु भएन? व्यस्तताको कारण भन्नु पर्यो। विवाह भनेपछि एउटा के हुन्छ भने फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ होइन, अनि कलाकार भनेको अब एउटा चरा जस्तो हुन्छ कि उड्ता पन्छी भन्छ नि, आज यो डालीमा बसेको छ फेरि भुर्र उडेर अर्को दिन अर्को डालीमा गएर बस्दिन्छ, अनि त्यो लाइफ नै चेन्ज हुन्छ कि त्यो हाम्रो। त्यही भएर मैले रेस्पोन्सिबिलिटी निभाउन सक्दिनँ कि होइन, त्यो पनि हो र भने जस्तो आफूले मन परेको मान्छे नपाएको हो कि होइन। यति राम्रो हुनुहुन्छ, प्रेम प्रस्ताव अथवा विवाहको प्रस्ताव राख्नेहरू त यहाँलाई पक्कै कमी छैन होला? हजुर, विवाहको प्रस्ताव राख्ने त एकदमै बढी। यस्तोसम्म भयो कि मान्छेले पिछा गएर होइन म तिम्रो लागि ज्यान दिन तयार छु भन्ने पनि मान्छे पनि भेटिए कि मलाई। के उहाँहरूमा तपाईँले खोजेको के चाहिँ पुगेन? नै, उहाँहरूको पागलपन हुनसक्छ, मैले पनि त मन पराउनु पऱ्यो नि होइन, एकुरोले चल्दैन नि त, दोहोरो हुनु पऱ्यो नि त, रोटी पनि त होइन मजाले त्यसै पाक्दैन नि, त्यही हो। यहाँसँग विवाह गर्नको लागि कस्ता व्यक्ति योग्य हुन्छन् आज बताइदिनुहोस् न। यस्तो हुँदो रहेछ हेर्नुहोस्, यो घर र बर भन्ने कुरा हाम्रो हातमा हुँदैन होइन, मैले चाहेको त पर्फेक्ट होस् कि, अब पर्फेक्ट भनेपछि त्यसमा सबै कुरा आउँछ होइन, उसको बडीदेखि लिएर उसको भनौँ बाहिरी सुन्दरतादेखि लिएर भित्री सुन्दरतादेखि लिएर एजुकेटेड होइन, पढे लेखेको बुझ्ने सबै कुरा हुनु पर्यो। तर हामीले भने जस्तो हुँदैन कि त्यो चाहिँ, म यो भन्न सक्दिनँ, तर लाइफमा कुन मोडमा को भेटिन्छ भन्न सकिँदैन। मानिसको जीवनमा विवाह आवश्यक छ कि छैन? सबभन्दा ठुलो कुरा के भने आत्मसन्तुष्टि हो। हजुरले बिहा गरेर हजुरलाई आनन्द लाग्छ भने बिहा गर्ने हो होइन, किनकि म फ्यामिली बनाउँछु, म यसमा आनन्द लिन्छु भन्ने हुन्छ नि। अब मलाई होइन म सिङ्गल लाइफै म बाँच्न चाहन्छु भनेर उसले चाहन्छ भने आफ्नो एउटा आत्मसन्तुष्टि हो भन्छु म चाहिँ, यो अनिवार्यता हो भन्दिनँ। अहिले कुनै युवाको प्रेममा हुनुहुन्छ? छैन। फ्यानहरूले विवाहको कसैले प्रेम प्रस्ताव राखिरहँदा चाहिँ यहाँलाई कस्तो लाग्छ? एकदम खुसी लाग्छ नि, कति माया गर्नुभएको होइन। ओहो म त, किनकि सुन्दरता भनेपछि मान्छेलाई मन परेको कुरा त उसले भन्न पाउँछ नि त होइन। म चाहिँ पोजिटिभली नै लिन्छु त्यसलाई चाहिँ, नेगेटिभ कहिले लिन्न, किन उसले राम्रो माने मलाई मन परायो, मैले पो मन पराइनँ त होइन। खुसी लाग्छ त्यस माया गर्नु हुँदो रहेछ भन्ने लाग्छ एकदमै। प्रेम प्रस्ताव कतिको राख्छन्? एकदमै राख्छन्, एकदमै आउँछन् देश विदेश नेपाल होइन, एक दुईचोटि बोलेपछि उहाँहरूले एकदम राम्रो मान्नुहुन्छ, भन्नुहुन्छ मन पराउँछु भन्नुहुन्छ होइन। एउटा अविस्मरणीय क्षण सुनाइदिनुहोस् न। अविस्मरणीय क्षण त छन्, मेरो कलेज पढ्दाखेरि पनि एकजना साथीले एकदम मन पराउँथ्यो अनि उसले चाहिँ मलाई एकदम एकोर हो कि म तिमीलाई नै मन पराउँछु, तिमीलाई नै बिहा गर्छु, तिमी अरूको हुन पाउँदैनौ टाइपको कुरा गर्थ्यो कि।
अनि मैले चाहिँ उसलाई एकदम सम्झाएँ। म एकदम समझदार थिएँ कि त्यो बेला पनि, कति सम्झाउँदा पनि ऊ एकोहोरो लागिरहेको थियो कि। अनि उसले चाहिँ भ्यालेन्टाइन डे आउने नहुने कि मलाई कलेज जानै डर लाग्थ्यो होइन। उसले मात्रै होइन कि अरूले पनि मलाई लुकाइ पनि राखिदिने कि ब्यागमा लगेर होइन, अनि मेरो साथीहरूसँग पठाउने होइन। म डरले त्यो भ्यालेन्टाइन डे आएको दिनमा म कलेजै जान्थिनँ कि। त्यति दिनले मलाई गिफ्ट दिएला, अब गिफ्ट लगेर कहाँ राख्ने के भन्ने होइन, फ्यामिलीमा मलाई कसले दियो भन्ने एकदम डर लाग्थ्यो मलाई। त्यो चाहिँ कहिल्यै बिर्सिन्न। अलिअलि फेरि पछि उमेर ढल्किन्छ कि भन्ने चिन्ता लाग्दैन यहाँलाई? यस्तो हो जिन्दगी, अब सधैँ एक नासको त हुनु भएन होइन। अब बाल्यकाल आयो, अब बुढेसकाल पनि आउला, अब ढल्किन्छ, अब खुसी हुने हो त्यस्तो लाग्दैन मलाई चाहिँ। जे छ त्यहीमा रमाउने हो। अहिलेसम्म यहाँले कतिवटा एल्बम निकाल्नु भयो? मैले 5वटा निकालेँ कि 6वटा निकालेँ त्यस्तै छ। गीत सङ्गीत बाहेक अरू केमा व्यस्त हुनुहुन्छ? म चाहिँ टोटल्ली गीत सङ्गीतमै छु अहिले, र भर्खरै पढाउन पनि सुरु गरिरहेको थिएँ, र अहिले यो दसैँ तिहारले गर्दा अब जेस बन्द छ। स्कुल पढाउनु सुरु गर्नु? स्कुल भन्दा पनि इन्स्टिट्युट पढाइरहेको थिएँ। गीत सङ्गीतै? सङ्गीतै विषयको हजुर पढाउँदैछु। तीज बाहेक अब दर्शकले यहाँका अन्य गीत कहिले सुन्न हेर्न पाउँछ? आउँछ अब 1-2 महिनामा मेरो अरू गीत मैले अघि भने नि, मेरा 3-4वटा गीतहरू लाइनमा छन्। रेकर्डिङ सकिसकेको छ, भिजुअल गर्नुपर्ने छ, अब आउँछ दर्शक श्रोतालाई। यहाँले आफ्नै गीतमा आफै पनि मोडल हुनुभएको छ होइन? आफ्नै गीतमा मोडलिङ गर्नुको कारण चाहिँ के हो? कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने म आफू मोडलिङ गर्दिनँ भन्दा पनि अरूहरूले गर्नै पर्छ, तपाईँ नयाँ हुँदैन, तपाईँले गरेर के हुन्छ त, गर्नु आफ्नो गीतमा गर्नु भनेर सबैजनाले मलाई प्रेरणा दिएर पनि गरे हो मैले खास चाहिँ। मोडलिङ ल ठिकै छ नि त, वाइ नट एकचोटि हेरौँ न त कस्तो देखिन्छ भनेर। यहाँले आफूलाई चाहिँ के भन्न रुचाउनुहुन्छ, गायिका वा मोडल? म त प्योर गायिका, अर्ग्यानिक होइन, गायिका हो प्लस अब हल्का मोडल पनि भएँ, अब लेख्छु अलिकति, अब राइटर पनि भएँ। अहिले चाहिँ यहाँका सबै गीत राम्रा छन् होइन? मलाई अहिले विशेष गरी यहाँकै लय शब्दमा तयार भएको विदेशी भूमिमा भन्ने चाहिँ सुन्न मन लाग्यो। ए हजुर हुन्छ, त्यो चाहिँ मेरो तीज गीत हो सायद है। हजुर हुन्छ। यो चाहिँ कस्तो सन्दर्भमा मैले लेखेँ भन्दा, दिदी बहिनीहरू आफ्नो नेपाली चेलीहरू मेन चाहिँ अब तीजमा चेलीहरूकै कुरा आउँछ है हजुरको। चेलीहरू चाहिँ विदेशी नै होइन, विदेशिएपछि के हुन्छ भने जस्तो भने आफ्नो देश र आफ्नो माटो भनेको सबैलाई माया लाग्छ कि, एउटा बाध्यताले विदेशिन्छ, अनि त्यहाँको सुख सुविधामा रमाइन्छ, हराइन्छ, जति भए पनि आफ्नै माटो नै मनपर्छ नि त। अनि त्यो सन्दर्भलाई लिएर मैले यो गीत लेखेको थिएँ। जन्मेको माटो खेलेको आँगनी, जन्मेको माटो खेलेको आँगनी, कुटु कुटु सम्झे मन खान्छ भरिलाई, कुटु कुटु सम्झे मन खान्छ भरिलाई। चारी भई माता माइतीको देशमा, चारी भई माता माइतीको देशमा, भुरुरु उडेर जाम्की भरिलाई, भुरुरु उडेर जाम्की भरिलाई। यो विदेशी भूमिमा सम्झे रुनीमा, यो विदेशी भूमिमा सम्झे रुनीमा, माइती घरको आँगनी प्यारो मेरो देश, माइती घरको आँगनी प्यारो मेरो देश। यो सुख र सुविधामा रमाउँदा पनि, यो सुख र सुविधामा रमाउँदा पनि, आफ्नै जन्मभूमि नै लाग्छ मलाई बेस, आफ्नै जन्मभूमि नै लाग्छ मलाई बेस। थ्याङ्क यू। यहाँलाई जीवनमा के कुरामा पछुतो लाग्छ? जीवनमा हजुर म चाहिँ अझ अगाडिदेखि म यो सङ्गीतमा आउन पाएको भए अझै गर्थेँ कि भन्ने मलाई पछुतो लाग्छ। गर्न मन लागेको तर गर्न नसकेको चाहिँ के छ? गर्न मन लागेका कुरा त धेरै छन् है, अब कुन भन्नु, गर्न नसकेको त के छ र, खै त्यस्तो त खासै केही छैन। यहाँलाई अध्ययन वा गीत सङ्गीत छान्नु पर्दा कुन छान्नुहुन्छ? दुइटै मेरो लागि जीवनको एकदम अमूल्य कुरा हुन्। म चाहिँ दुइटै छान्छु, अध्ययन पनि जरुरी छ र अध्ययन सिकेपछि नै गीत सङ्गीत अझ बुझिँदो रहेछ। कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ? छैन, कुनैमा छैन, म एकदम विशुद्ध कलाकार। यो देशका नेता छान्नु पर्यो भने यहाँले कसलाई रोज्नुहुन्छ? मलाई नेताहरूलाई छान्नै मन लाग्दैन भने, खै देशको लागि केही गर्नुहुन्न, गर्वले है फलानु नेताले यो देशमा गर्नु भएको छ भने पो आफूलाई पनि छान्न मन लाग्छ नि होइन। अब कसैले 2 महिना यतिका धेरै नेताहरूले कामै गर्नु भएको छैन कि, अब कलाकारको लागि के गर्नु भएको छ त होइन, त्यो पनि हुनु पर्यो नि। हामी कलाकारको लागि नै केही गर्नुहोस् नेताहरू, म गर्वको साथ भन्छु कि म फलानु यो नेता मनपर्छ भनेर, अहिलेसम्म भन्न सक्दिनँ। शेरबहादुर देउबा वा केपी शर्मा ओली रोज्नु पर्यो भने यहाँले कसलाई रोज्नुहुन्छ? खै दुईजनै, मलाई त खै नेतै रोज्न मन लाग्दैन कि। रोज्नै पर्यो भने चाहिँ रोज्नु नभनौँ होला यो त। यहाँ मांसाहारी या शाकाहारी? म मांसाहारी।
यहाँलाई मनपर्ने गायिका? मलाई सबै मनपर्छ। स्वर चाहिँ मलाई अन्जु पन्तको मनपर्छ। मनपर्ने गायक? मनपर्ने गायकमा चाहिँ मलाई को मनपर्छ भन्दा मलाई उदय सोताङ मनपर्छ। उहाँको शब्द एकदम उहाँको स्वर एकदम मनपर्छ कि। अहिलेको प्रधानमन्त्री को छ यहाँलाई थाहा छ? अहिलेको प्रधानमन्त्री थाहा छ, शेरबहादुर देउवा। राष्ट्रपतिको नाम? विद्यादेवी भण्डारी। नेपालमा कतिवटा जिल्ला र प्रदेश छन् यहाँलाई थाहा छ? थाहा छ, 70 जिल्ला र 7 प्रदेश। यहाँ कहिले काहीँ रुनु भएको छ? एकदम रोछु नि। पछिल्लो समय त धेरै रुन्छु म त। हजुर, पछिल्लो समय कहिले रुनु भयो? पछिल्लो समय चाहिँ म अस्ति एकदम रोएँ खुसी भएर, किनकि मेरो गीत मैले जुन दुःख गरेँ नि सबैले एकदम मन पराइदिनु भयो। एकदम बाहिरबाट देश विदेशबाट होइन आफन्तहरूले फोन गरेर तिमीले एकदम राम्रो गीत गर्यौ, तिमीलाई बधाई छ भनेर उहाँहरूले जुन शब्दहरू दिनुभयो नि मलाई एकदम त्यो खुसीको आँसु आयो कि। त्यो बेलामा चाहिँ एकदम रोएँ म। साँच्चै पीडा भएको बेलामा चाहिँ रुनु भएको छ नि? त्यो त खुसीको बेला भयो नि। पीडा भएको बेलामा रोछु कि नरुनु, हरेक मोडमा पीडा भइरहन्छ नि होइन। यो पीडा भन्ने हुँदैन, मान्छेको लाइफ त हो नि, कहिले के हुन्छ। रोएछु, एकदम रोछु। जीवन के रहेछ? जीवन चाहिँ सङ्घर्ष चाहिँ हो, सङ्घर्ष गरिरहनु पर्ने रहेछ पाँचुन्जेल। हरेक सङ्घर्षहरू जीवन सङ्घर्ष। एकान्त कतिको मनपर्छ यहाँलाई? मलाई एकदम मनपर्छ। म एकान्त प्रेमी नै हो। मलाई एकान्तमा बसेर ध्यान गर्न होइन एकदमै मनपर्छ। अनि मलाई एकदम नेचर मन पराउँछु म। एकदम नेचरसँग नजिक हुन होइन, त्यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्छ मलाई। जीवनकै दुःखद क्षण सम्झिनु पर्दा? जीवनको दुःखद क्षण चाहिँ जब राजा वीरेन्द्रको परिवारको जुन निधन भयो त्यो चाहिँ मलाई जीवनको सबभन्दा दुःखद क्षण लाग्छ। किनकि राजा वीरेन्द्र मलाई एकदम मनपर्ने राजा कि, र उहाँको वंश नै नाश भयो नि त। त्यो चाहिँ जीवनको एकदमै दुःखद क्षण हो मेरो लागि। पहिलो प्रेम कहिले गर्नुभयो? पहिलो प्रेम कलेज हुँदाखेरि हल्का हल्का बस्न खोजेको थियो। धोका कतिलाई दिनुभयो? धोका कसैलाई पनि दिएको छैन। म यस्तो व्यक्ति हुँ, एकदम स्पष्ट छु होइन। धोका भन्ने मेरो लाइफमै आउँदैन, मेरो मनले नै कसैलाई दिँदै खोज्दैन कि। पहिलो प्रेम किन सफल हुन सकेन यहाँको? अल्लारे प्रेम होइन, र त्यो नबुझेको प्रेम के अपरिपक्व प्रेम हो नि त त्यो। अहिले बल्ल बुझिन्छ नि प्रेम कस्तो हुन्छ, त्यो बेलामा खेलाइची प्रेम के। पूर्व प्रेमीसँग बाटोमा कतै जम्का भेट भएको छ? ऊ त साथी नै भन्छु, त्यस्तो भेट भएको छ, ऊ बाहिर छ, भेट भएको छ। पहिलो डेटिङ यहाँ कहाँ जानुभयो? पहिलो डेटिङ त कहाँ गयो, खासै कोही गएन, क्यान्टिनमा चिया खाएको। काठमाडौँ या चितवन दुईमा एक रोज्नु पर्यो भने? म चाहिँ चितवनै रोज्छु। किन? किनकि म त्यो ठाउँमा जन्मिएँ हुर्किएँ होइन, त्यहाँको माटोमा खेलेछु नि त। त्यो माटोको मलाई सुगन्ध अहिले पनि मेरो मानस पटलमा छ कि। पछुतो के कुरामा लाग्छ? पछुतो त मैले भनिहालेँ नि। मैले म्युजिकमा चाहिँ मैले पहिला सुरुमा चाहिँ मैले यो कमर्स नपढेर पहिला म्युजिक पढेको भए चाहिँ म अझ भनौँ न अझ बच्चामै अहिलेको बच्चाहरू कस्तो ट्यालेन्ट छ नि त, उनीहरू कस्तो माथि गइसकेको छ नि त, अझ मैले अझ माथि जान सक्थेँ भन्ने पछुतो लाग्छ। यहाँ विवाहपछि कति सन्तान जन्माउनु मन छ? त्यो त त्यही बेलामा थाहा हुन्छ, अहिले भन्न सकिन्न। हनिमुन जान चाहिँ कहाँ जानु रहर छ? त्यो बेलामा पनि थाहा, अब मेरो मात्रै कुरा हुँदैन, अब होइन मेरो पार्टनरले पनि कहाँ भन्छ त्यही अनुसारले हुन्छ। त्यो विवाहपछि हनिमुन मनाउन कहाँ जान मन छ है? हनिमुन त खै कहाँ जान मन लाग्छ र खै। मलाई त वास्तवमै भन्यो भने त मलाई त आफ्नै देशको हिमालको तलको त्यसो जुन छ नि त्यो बेस क्याम्प त्यो मनपर्छ कि। मान्छेले बाहिर भन्छ नि, मलाई त आनन्द चिसो हावामा टेन्टभित्र होइन। यहाँका आगामी योजना के छन्? आगामी योजना चाहिँ अब गीत सङ्गीतमै निरन्तरता दिने, नयाँ नयाँ गीतहरू ल्याउने। हजुर। अनि त्यही हो, पढाइ पुरा गरेर। अनि यहाँलाई आफ्नै गीत सबैभन्दा कुन बढी मनपर्छ? यस्तो हुन्छ, कुनै पनि बाबुआमालाई चाहिँ आफ्नो सन्तान होइन जस्तो पनि मनपर्छ नि। मलाई मेरा क्रिएसन सबै मनपर्छ। विशेष बरु बढी गुनगुनाउने भन्ने चाहिँ मैले धेरै स्टेजहरूमा गाउने गीत अर्को पनि छ हाम्रो काली प्रसाद बास्कोटाको शब्द सङ्गीतमा रहेको झुटो माया जाल भन्ने। सुनौ न। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अँधेरो। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अँधेरो। कसिँदै जान्छ झन्झन हुन्छ नि बेहाल, नारानीको हुन्न चाल, झुठो माया जाल हे बरै झुठो माया जाल। थ्याङ्क यू। यहाँको पहिलो एल्बम? मेरो पहिलो एल्बम ऋतुका फुलहरू भनेर ल्याएको थिएँ मैले। हजुर। त्यसको अलिकति एक टुक्रा सुनौ। त्यसमा चाहिँ मेरा 7वटा गीत थिए होइन। त्यसमा गजल पनि थियो, अनि आधुनिक पनि थियो, पप पनि थियो, सबै मिक्स थियो कि त्यसमा। हजुर। अनि त्यसमा त्यो सम्बन्धी चाहिँ एउटा मलाई मन परेको गीत चाहिँ हाम्रो डाक्टर कृष्ण हरि बरालको शब्द र गैरी सुरेशको सङ्गीतमा रहेको जवानी आयो रे होइन। उहाँले मलाई हेरेर त्यो गीत लेख्नु भएको थियो कि डाक्टर साहबले। ए हजुर। अनि त्यही गुनगुनाउँछ है त।
थाहै नपाई सुस्ता सुस्ता भइसकेछु मस्ता मस्ता फुल होइन फुल भन्दा तान्यो मग मगायो रे जवानी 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 आयो रे लौ मेरो जवानी आयो रे। यहाँलाई आत्मसन्तुष्टि दिने गीत चाहिँ कुन हो? मलाई कुनै पनि गीतले त्यस्तो आत्मसन्तुष्टि त दिएको छैन अहिलेसम्म। अझै गर्न चाहन्छु के म अझै ल्याउन चाहन्छु। त्यस्तो एकदम सन्तुष्टि भएको छैन। पछिल्लो समय कोरोना भाइरसले विश्वभर आक्रान्त बनाइरहेको छ होइन, तपाईँको विशेष गरी कलाकारिता क्षेत्रमा चाहिँ कस्तो असर गर्यो? असाध्यै नराम्रो असर गर्यो नि कोरोनाले गर्दा होइन। कलाकार त के छ भने हाम्रो देशमा चाहिँ सरकारले अब के गरेको छ त कलाकारको लागि है, बाहिर हेर्दाखेरि कस्तो फरक छ नि त। कलाकार बाँच्ने भनेको मेन कारण भनेकै हजुरको यो कार्यक्रमहरूले हो कि। अब देशमा विदेशमा मेला महोत्सवहरू जति पनि लाग्छ नि कलाकार जाने, अनि अहिले त एकदम कलाकार बोलाउने चलन पनि थियो। विदेशमा नेपालमा त के प्रोग्राम हुन्छ र विदेशमा त्यस्तो बढी चहल पहल हुन्छ, माया गरिदिनुहुन्छ बोलाउनुहुन्छ, त्यहीबाट कलाकारको आम्दानीहरू भइरहेको थियो। कोरोनाले गर्दा सब बन्द भयो, जाने बाटो पनि भएन। अब जो अब प्रोफेसनली कलाकारमै लाग्नु भएको छ उहाँलाई झन् गाह्रो भयो कि, हरेक क्षेत्रलाई गाह्रो भयो तर कलाकारितालाई धेरै गाह्रो भयो। अब न गीत गरौँ भने मान्छे जम्मा गर्न मिल्दैन हजुरको होइन, जब मास जम्मा नभइकन गीत सङ्गीत हुँदैन। त्यसले गर्दाखेरि त कलाकारलाई त धेरै नै यो कोरोनाले त धेरै नै असर पारेको छ। ऋतुजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो वैचारिक मन्थन कार्यक्रममा होइन। हजुरले मलाई यहाँ बोलाउनु भयो, यति माया दिनुभयो, बिचमा यति कुराहरू गर्न पाइयो, आफ्नो सेयरिङहरू भए, यसको लागि चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। र सम्पूर्ण जति पनि दर्शकहरूले श्रोताहरूले हेर्नुभएको छ, श्रोता भन्दा पनि दर्शक भनौँ, दर्शकहरूले जसले हेर्नुहुन्छ उहाँहरूलाई एकदमै गीत सङ्गीतलाई माया गरिदिनु होला। एकदम माया गर्नुभएको छ, कलाकारलाई एकदम माया गर्नुभएको छ, मेरा गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पनि नयाँ गीतहरू लिएर आउँदैछु, सुनिदिनु होला, प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। व्यस्तताको बावजुद पनि यहाँले अमूल्य समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि कुरा गर्ने बाचा गर्दै आज भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार। हवस् त दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ चर्चित गायिका ऋतु कणेलसँग। आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।